प्रस्तुत छ 2078 साल ज्येष्ठ महीनाको 30 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकासम काश्यप्यम महाद्युतिम तमोरिम सर्व पापघ्नम प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झै मटिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा उनी सूर्य देवताको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने जरुर सब्स्क्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल ज्येष्ठ महीनाको 30 गते आइतबारको राशिफल रहेको छ यो। तदनुसार ईसा सन् 2021 जुन महीनाको 13 तारिक राक्षस नामक संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ वह तृतीय तिथि आज बेलुकाको 7:28 त्यस पछाडि चतुर्थी। पुनर्वसु नक्षत्र आज बेलुकाको 5:34 त्यस पछाडि तृतीय। वृद्धि योग आज बिहानको 8:50 त्यस पछाडि ध्रुव योग रहनेछ। तैतिलकरण आज बेलुकाको 7:06 त्यस पछाडि गरकरण रहने देखिन्छ। मिथुन राशिमा चन्द्रमा पूर्वाह्नको 11:13 त्यस पछाडि कर्कट राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो वासुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय रहने देखिन्छ। आज पूर्वाह्नको 11:13 भित्र जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मिएका बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:09 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। कौशिकी उत्पत्ति रहेको छ भने महाराज छत्रसाल जन्म जयन्ती कृष्ण प्रणामीहरूको रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:16 देखि बेलुकाको 7 बजीसम्म काल उत्तर दिशामा रहने देखिन्छ। उद्वेग बेला बिहानको 5:10 देखि बिहानको 6:54 यमघण्टा मध्याह्नको 12:05 देखि अपराह्नको 1:49 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि घिउ, पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:54 देखि मध्याह्नको 12:05 शुभ बेला दिउँसोको 1:49 देखि दिउँसोको 3:32 रहने देखिन्छ। यो समय कुनै पनि कार्य गर्नका लागि राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज मिथुन राशिमा नै चन्द्रमा रहने देखिन्छ, साथमा शुक्र पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा, कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि 6औं भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 8औं भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि 9औं भावमा, कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 12औं भावमा, वृष राशिमा सूर्य, बुध र राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा पुरानो समस्या सुल्झाउन सक्ने दिन तपाईहरूका लागि आज देखिएको छ। शुभचिन्तकहरूले पनि तपाईहरूलाई पूर्ण समर्थन प्रदान गर्न सक्ने दिन हो आजको दिनमा। आज तपाईहरूले सानातिना उद्योग धन्दा आदिमा लागि परिरहने व्यक्ति हुनुहुन्छ भने पनि सफल हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बन्द व्यापार आदिको स्थितिबाट आफू अलिकति ज्यादा प्रसन्न रहन सक्ने सम्भावना पनि देखिन्छ। यदि तपाईहरू लागि पर्नु भएको छ भने, होइन तपाईहरू आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने चाहिँ थोरै चिन्ताको विषय पनि बन्न सक्छ। आज पुरुषार्थी काम गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। हिम्मतिलो काम गरेर अगाडि बढ्नुहुन्छ दिनको सुरुवातमा। आज पनि बिहानको 11:13 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा नै रहने देखिन्छ। त्यहाँबाट उता चाहिँ चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा बेलुकाको समयमा अलिकति आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना पनि देखिएको छ। तृतीय भावमा रहिन्जेलसम्म चन्द्रमा आज तपाईहरूलाई केही न केही आँट र हिम्मत अझै बढ्न सक्ने सम्भावना रहनेछ। तर पूर्वाह्नको 11:13 देखि उताको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु पनि तपाईहरूका लागि त्यति राम्रो हुँदैन। गर्दै भन्दै आइरहेका काम धन्दामा पनि अलिकति दिगदारीपना बन्न सक्ने सम्भावना देखिएको छ। अप्ठ्यारो परिस्थितिसँग जुझ्नु परे तापनि आज तपाईहरूले पूर्ण हार नै खानुपर्छ भन्ने खालको दिन पनि होइन। बन्धु बान्धव र गुरुजन आदिको सहयोगले तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको दिन हो भने बुद्धिको उपयोगले तपाईहरूले लक्ष्य प्राप्त
प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज अलिकति बेलुकाको समयमा कृषक वर्ग हुनुहुन्छ भने त तपाईहरूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ, तर आज चोटपटक आदिको भय रहन सक्छ र शत्रु पक्षहरू अलिकति मजबुत हुन सक्छन् बेलुकाको समयमा, तर बिहानैको समयमा भने शत्रु पक्ष केही कमजोर नै रहन्छन् भन्ने खालको दिन देखिएको छ। अर्कालाई शङ्काको दृष्टिले हेर्दा समस्या उत्पन्न हुन सक्छ। प्रेमी प्रेमिका जनले यसमा विशेष विचार पुर्याउनु पर्छ। आजको दिनमा आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिनको सुरुवात त राम्रो हो, तर बेलुकाको समयमा भने अलिकति आफूले सोचे जस्तो नहुन सक्छ। अरूले भने अनुसार आफूले काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गरे राम्रो हुनेछ। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न समस्याहरूबाट बाहिर निस्कन सक्ने सम्भावना रहन्छ। सकारात्मक सोच आउँछ, आँट र हिम्मत पनि अझ बढेर जान्छ। छात्र छात्रा आदिका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ पठन पाठन आदिका क्षेत्रमा दिएको समय निकै राम्रो रहन्छ। तपाईहरूले प्रसन्नता महसुस गर्नुहुन्छ भने खेलकुद क्षेत्र पनि ठिक रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदा कीर्तिमानी काम गर्ने समय तपाईहरूलाई चाहिँ जुर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनको सुरुवातमा पनि तपाईहरूको बोलीद्वारा केही काम बन्न सक्ने सम्भावना पनि देखिएको छ। अरूलाई प्रभावित पारेर आफूले आफ्ना काम धन्दा आदिमा चाहिँ विशेष अरूलाई खटाउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार आफूले अलिकति बचेर आफ्ना काम धन्दा आदिमा खट्ने प्रयत्न गरेको राम्रो हुनेछ। दिनको सुरुवातमा तपाईहरूका आफन्तहरू अलिकति रुष्ट भए तापनि दिन ढल्किँदै जाँदा रुष्ट भएका आफन्तहरू पनि तपाईहरूका इष्ट हुन सक्ने सम्भावना देखिएको छ। प्रशंसकहरू पनि विस्तार विस्तार गरेर बन्न सक्ने सम्भावना देखिएको छ। घरिघरि तपाईहरूको मन चञ्चल रहनु अथवा ज्यादा तपाईहरूको मनमा कुरा खेल्नु यो स्वाभाविक हो। यसलाई ज्यादा ठुलो रूप आफूले नलिने र शान्त रहने प्रयत्न गर्ने। यसरी अगाडि बढ्नुहोला। सहयोगीहरूले काममा साथ दिनेछन्, तर आफूले पनि केही मेहनत गर्ने प्रयत्न गर्नुपर्छ। घरायसी काम धन्दा आदिबाट पनि गृहिणी वर्गले केही न केही खुसी महसुस गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। राम्रै फाइदाको योग पनि हो, तर दिनको सुरुवातमा लगानी गर्दा अलिकति बच्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले विशेषतः विगतको श्रमबाट चाहिँ लाभ कहिले पनि प्राप्त गर्नुभएको थियो भने त्यसको स्मरण ज्यादा गर्न सक्ने सम्भावना देखिएको छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि जागरुक हुन सक्ने दिन हो भने आजको दिनमा पठन पाठन आदिमा रहने छात्र छात्रा आदिका लागि केही न केही राम्रो मान्न सकिन्छ। प्रगति उन्नति हुन सक्ने सम्भावना देखिएको छ। यदि तपाईहरू लागि परिराख्नु भएको छ भनेको कुरा हुन्छ, यो आज तपाईहरूले चाहिँ दाजुभाइ र छरछिमेक आदिबाट पनि साथ प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। भौतिक सम्पत्ति आदिको प्रयोग गर्ने अथवा जोड्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज मन हर्षित हुन सक्ने दिन पनि देखिएको छ। अलिकति बेलुकाको समयमा तपाईहरूमा रिस राग अलिकति बढ्न सक्छ। यसलाई कन्ट्रोल गर्नु भए तपाईहरूको दाम्पत्य सुखमा पनि केही वृद्धि हुन्छ भन्ने खालको दिन हो। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई हरेक क्षेत्रमा केही सहजता महसुस हुन सक्छ। आजको दिनमा धार्मिक बन्नुपर्ने दिन हो। धर्म कर्म प्रति ज्यादा आस्था राखेर अगाडि बढ्न सक्ने दिन हो। मान्यजन अथवा गुरुजन आदिको सल्लाह अनुसार अगाडि बढ्नु तपाईहरूका लागि पनि राम्रो हुन्छ। घरमा वृद्ध हुनुहुन्छ भने उहाँहरूको सेवामा आफू तल्लीन हुनुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट पनि साथ मिल्न सक्ने सम्भावना देखिएको छ र अनुसन्धान आदिको क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। तपाईहरू कर्मचारी वर्गलाई पनि दिन राम्रो छ भने तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। जेमिनाई
मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई नराम्रो सोच्ने व्यक्तिहरू निष्क्रिय रहन्छन्, आक्षेप लगाउने व्यक्तिहरू निष्क्रिय रहन्छन् भन्ने खालको दिन देखिएको छ। र तपाईँका आज केही न केही विरोधीहरूले पनि प्रशंसा गर्नका लागि बाध्य हुन सक्छन् तपाईँको कामको अथवा तपाईँको गुणको भन्ने खालको दिन देखिएको छ। आज आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट अलिकति फुर्सद पाउनुहुन्छ कि गृहिणी वर्ग आदिले भन्ने खालको दिन हो। घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहिराख्नु भएको थियो भने आराम गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज घर परिवारका सदस्यहरूसँग पनि तपाईँहरूको आत्मीयता बढ्नेछ भने आज कामकाज आदिमा सदस्यहरूले सहयोग गर्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। प्रेम र मित्रताको गाँठो कसिन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज पनि पूर्वाह्नको 11:13 चन्द्रमा तपाईँहरूको आफ्नै राशिमा रहन्छ। त्यस पछाडि द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा प्रवेश गर्छ चन्द्रमाले। त्यसैले आज दिन ढल्किँदै जाँदा तपाईँहरूले कुटुम्ब पक्ष आदिका कुनै पनि काममा अथवा दाजुभाइ आदिले दिदीबहिनी आदिका काममा, दिदीबहिनी आदिले दाजुभाइ आदिका काममा खट्नुपर्ने अथवा उनीहरूलाई केही सल्लाह आफूले दिनुपर्ने अथवा लिनुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईँहरूले स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ र आज मान सम्मानमा पनि केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। घरिघरि मानसिक तनाव बढे तापनि ज्यादा आत्तिन हुँदैन। आजको दिनलाई तपाईँहरूले चाहिँ अलिकति सुरम्य राम्रो बनाउनका लागि आफूले केही न केही खुसी रहने प्रयत्न गर्नै पर्छ। आज मन भुलाउने प्रयत्न गर्नु पनि हुनेछ। तपाईँहरूले आजको दिनमा विशेष सभा समारोह आदिमा भेला हुनु तपाईँहरूका लागि राम्रो हुँदैन, तर तपाईँहरूले घर परिवारका सदस्यहरूसँग भने घुलमिल हुन सक्नुहुनेछ। आफ्नो परम्परालाई समय सापेक्ष परिवर्तन गर्ने सोच तपाईँहरूमा आउन सक्छ। इच्छा शक्ति बढ्न सक्छ। प्रयत्न गरे अनुरूप छोटो समयमा पनि आफूले कामहरू बनाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खासै खराब चाहिँ देखिएको होइन। कुनै पनि नयाँ कामको थालनी गर्ने सोच बनाउनु भएको छ भने आजको दिनको पूर्वाह्नको समयमा पनि शुभ समय विचार गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्नु भए केही न केही अझ राम्रो भएर जान्छ, अशुभतामा कमी हुन्छ भन्ने खालको दिन देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि, छात्र छात्रा आदिका लागि उचित समय भएका कारणले गर्दा आफ्नो चाहिँ गर्नुपर्ने कर्तव्यमा आफू अडिक रहेर अगाडि बढ्नु होला र विशेषतः आज कर्तव्य पालन गर्नुपर्ने दिन देखिएको छ र तपाईँहरूले विद्यार्थी वर्गले पठन पाठनमा अलिकति ध्यान केन्द्रित गरे राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ र काममा खटिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। सरसफाइमा ज्यादा ध्यान दिन सक्ने दिन हो भने खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण। सही राशि वृष राशि। इष्ट देवता चित्रगुप्त। कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन, आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। दिनको सुरुवातमा चाहिँ आज पनि होसियारीका साथमा काम लिनुपर्ने समय देखिएको छ। तर आज पूर्वाह्नको 11:13 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 12औं भावमै रहन्छ। त्यस पछाडि तपाईँहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसैले आज पूर्वाह्नको 11:13 देखि उताको समयमा तपाईहरुमा आँट हिम्मत बढेर जान सक्छ। तपाईहरुले चाहिँ गर्दै भन्दै आइरहेका कामहरुमा जागरुक पनि बन्न सक्नुहुन्छ। होइन तपाईहरु आफ्नो कामबाट निष्क्रिय हुनुहुन्थ्यो, घरमा चाहिँ आफू बसिराख्नु भएको थियो भने केही न केही गरौँ भन्ने सोच तपाईहरुमा आउन सक्छ भने केही न केही अवसरहरूले पनि पछ्याउन सक्ने सम्भावना देखिएको छ। समयमा होस पुर्याउन सके तपाईहरुले चाहिँ रोकिएका कामहरुलाई अगाडि पनि बढाउन सक्नुहुन्छ। तर दिनको सुरुवातमा भने आफ्नो हेलचक्रै पनि अलिकति हुन सक्छ, अल्छीपना तपाईहरुमा बढ्न सक्छ, यस्तै त हो नि भन्ने तपाईहरुमा लाग्न सक्छ। तर यसरी तपाईहरुले चुप लाग्नु राम्रो हुँदैन। हुन त अहिलेको समय र परिस्थिति अनुसार नियम र अनुशासन आदिको पनि उल्लङ्घन गर्न हुँदैन। आफूले गर्न सक्ने र गर्न हुने काममा अगाडि बढ्ने प्रयत्न गरे तपाईहरुलाई केही न केही राम्रो हुन्छ। रोग व्याध आदिबाट पनि आफूले केही बच्न सकिन्छ। आज शारीरिक योग व्यायाम आदिमा आफूले अलिकति ज्यादा ध्यान केन्द्रित गर्ने प्रयत्न
प्रयत्न गर्नुहोला। तपाईँहरूको मन पनि स्थिर रहन्छ यसो गरे, नत्र बिहानैको समयमा चाहिँ अलिकति कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था पनि तपाईँहरूमा सृजना नहोला भन्न चाहिँ सकिँदैन। आज अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। गृहिणी वर्ग आदिले पनि घर आएसै काम धन्दा आदिमा साथीभाइ आदिसँग सामान्य असमझदारी बन्न सक्ला दिनको सुरुवातमा, तर अलिकति बेलुकाको समयमा फेरि तपाईँहरूमा चेत आउन सक्छ अथवा तपाईँहरूबाट रुष्ट भएका साथीभाइ आदिमा पनि चेत आउन सक्छ र तपाईँहरू पुनः मिल्न सक्ने सम्भावना पनि देखिएको छ अथवा पश्चाताप तपाईँहरूलाई पनि हुन सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा चाहिँ आज पनि खर्च बर्चमा केही नियन्त्रण गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि दिनको सुरुवात त्यति उत्तम होइन, तर बेलुकाको समय भने राम्रो हो। माया प्रेममा सामिप्यता र सुमधुरता बढेर जान्छ बेलुकाको समयमा भन्ने खालको दिन हो। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईँहरू जागरुक भइराख्नु भएको छ, लागि परिराख्नु भएको छ भने दिनको सुरुवात त्यति राम्रो नभए पनि आज पूर्वाह्नको 11:13 उताको समय तपाईँहरूका लागि सुधारको देखिएको छ, त्यसैले राम्रो हुन सक्छ। अझ पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुनेछ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ र कर्मचारी वर्ग आदिले र तपाईँहरू जस्तै राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूले चाहिँ दिनको सुरुवातमा शत्रुहरू बढ्छन् कि त्यसमा सचेत रहनु भए राम्रो हुन्छ। बेलुकाको समयमा त मन भुलाउन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज आत्मविश्वासका साथमा गरेका कामबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ र महत्त्वपूर्ण कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिनको सुरुवातमा उपलब्धि समेत प्राप्त हुन सक्ने सम्भावना देखिएको छ, तर दिन ढल्किँदै जाँदा भने केही अल्छीपना तपाईँहरूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। दिनको सुरुवातमा नसोचेको कामहरू बन्न सक्ने सम्भावना देखिन्छ भने सोचेको काममा अगाडि बढिरहँदाखेरि पनि आफूलाई खुसी महसुस हुन्छ भन्ने खालको दिन हो। आज पनि पूर्वाह्नको 11:13 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ व्यय भावमा 12औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति तपाईँहरूको मन चाहिँ थोरै चञ्चल हुन सक्ने सम्भावना रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था आज पूर्वाह्नको 11:13 देखि उताको समयमा रहनेछ। कुनै पनि नयाँ कार्यको थालनी गर्नु बेलुकाको समयमा राम्रो हुँदैन। यदि गर्नै छ नयाँ कामको थालनी भने आज दिउँसोको 11:13 भन्दा अगाडिको समयमा पनि शुभ समय पक्रिएर अगाडि बढे राम्रो हुनेछ। पारिवारिक समस्यामा थोरै ध्यान दिए राम्रो हुनेछ। हुन त दिनको सुरुवातमा त्यस्तो साह्रो तपाईँहरूलाई ठुलो घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। आम्दानीका मार्गमा चाहिँ सामान्य अवरोधहरू आउन सक्छ, थोरै चिन्ता बढ्न सक्छ, तर ज्यादा आत्तिन भने हुँदैन। साझेदारी र सट्टापट्टा आदिबाट दिनको सुरुवातमा फाइदा भए तापनि आज बेलुकाको समयमा आफूमा चिन्ता बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा व्यावसायिक काममा समय दिन सकिँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। प्रेम सम्बन्ध आज अलिकति बेलुकाको समयमा चाहिँ निरस रहन्छ कि भन्ने खालको दिन हो, तर दिनको सुरुवातमा चाहिँ रसमय बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा प्रवासी जीवन तपाईँहरूका लागि सुखमय नै रहन सक्छ भन्ने खालको दिन हो। तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूको ज्यादा ख्याल पुर्याउनु पर्ने दिन पनि देखिएको छ। आजको दिनमा आफ्नै स्वास्थ्यमा पनि र घर परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि बेलुकाको समयमा ज्यादा ध्यान दिनुपर्ने दिन हो। त्यसका लागि आफूले खानपानमा विशेष सतर्कता अपनाउनु भयो भने सबैलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज सम्मानित काम गरेर चर्चा बटुल्न सक्ने सम्भावना देखिएको छ। यदि सामाजिक अथवा परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले धुवाँसे रङको ज्यादा प्रयोग गर्नुहोला अथवा सेतो सेतो खैरो खैरो रङको प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा पठन पाठनमा लाग्ने छात्र छात्रा आदिका लागि प्रगतिको समय हो। तपाईहरूले चाहिँ केही मेहनत गर्दै हुनुहुन्छ भने राम्रो पनि हुन्छ भन्ने खालको दिन देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो, तर
बेलुकाको समयमा चाहिँ अलिकति शत्रु पक्षहरू बढ्न सक्छन्। आफूले चाहिँ चोटपटकहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ, त्यसमा सचेत रहनु होला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। भर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा रोकिएका कामहरू बनाउनका लागि आफू जागरुक भए अनुसार राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा एक प्रकारको आँट र हिम्मत बन्न सक्ने दिन पनि हो। आजको दिनमा हरेक कार्यमा प्रतिस्पर्धा गर्नु पर्ला, तर पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूले हार खान्छन्, आफू विजयी बनिन्छ भन्ने खालको दिन देखिएको छ। आज बन्द व्यापार पेशा व्यवसाय आदि क्षेत्रमा अलिकति ज्यादा चिन्ता झेल्नुपर्ने दिन त हो, तर पनि तपाईहरू कृषक वर्ग हुनुहुन्छ र खेतीबाली आदिका काममा लागिराख्नु भएको छ। तपाईहरू चाहिँ अलिकति दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म समय सकारात्मक मान्न सकिन्छ। आजको दिनमा केही चुनौतीहरूलाई चिर्दै आफूले काम बनाउन सक्ने सम्भावना देखिएको छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई आफूले साथ दिन सक्नुहुनेछ र तपाईहरूको साथ पनि रहन सक्ने सम्भावना देखिएको छ। शत्रुहरू किनारा लाग्न सक्ने दिन हो। आज पूर्वाह्नको 11:13 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 10औं भावमा कर्म क्षेत्रमा रहने, त्यस पछाडि 11औं भावमा लाभ स्थानमा रहने देखिन्छ। विभिन्न अवसरहरूले पछ्याउन सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार पेशा व्यवसाय आदिमा तपाईहरू चाहिँ प्रवास क्षेत्रमा रहेर चाहिँ हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति जोगिनु पर्ने दिन पनि देखिएको छ। आज कोही व्यक्तिहरूले फसाउन सक्छन् तपाईहरूलाई चाहिँ, तर स्वदेशमा रहने व्यक्तिहरूका लागि भने त्यस्तो साह्रो खराब दिन होइन। आज कला साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा केही रुचि पनि तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। आज आम्दानीका स्रोत पहिल्याउनका लागि निकै कसिनु पर्ने दिन पनि देखिएको छ भने आज पैतृक सम्पत्ति आदिको परिचालन गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अनुसन्धानात्मक कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सकारात्मक नतिजा हात लागि हुन सक्ने सम्भावना देखिएको छ। आज आफूले माया गर्ने मान्छेलाई आफ्नो अगाडि देख्न पाउन सक्ने सम्भावना अथवा आफूलाई यो आभास हुन सक्छ, टाढा भए पनि आफूले आफ्ना मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने मेहनत गर्नु पर्ला, तर पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्रियाकलाप आदिबाट राम्रो लाभ मिल्छ, अरूबाट चाहिँ आफू सम्मानको पात्र बन्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरूले चाहिँ अलिकति ज्यादा हाँस खेल र मनोरञ्जनमा पनि ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। आज आफ्नो मातहतमा अरूलाई राख्न सकिन्छ, अरूलाई छिटो प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन हो भने छात्र छात्रा आदिले पनि अलिकति डर र त्रास रहे तापनि मेहनत गर्नुहोला, राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आज दिन हुँदैन, तपाईहरू चाहिँ अलिकति विशेष खट्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा सानो प्रयत्नले पनि भाग्य निर्माण गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तर सानातिना प्रयत्न भने गरिराख्नु पर्ने हुन्छ। यदि आफूले घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर बसिराख्नु भएको छ भने पनि आज सबैलाई आफूले खुसी दिन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। साथी सङ्गी र सहयोगीहरूले तपाईहरूको काममा केही मद्दत गर्न सक्छन्। बिग्रनै लागेका कामहरूमा पनि आफूले खट्न सक्नुहुनेछ, आफूले चाहिँ अरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। फाइदाका लागि अलिकति ज्यादा परिश्रम त गर्नै पर्छ, तर पनि तपाईहरूले दीर्घकालिक फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आज आफू प्रशंसित हुन सक्ने दिन पनि हो यदि तपाईहरूले चाहिँ
परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने प्रसिद्धि कमाउने दिन हो, नाम राख्ने दिन हो भने आजको दिनमा केही जिम्मेवारीहरू पनि तपाईँहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। केही कामहरू रोकिराखेको थियो र कामहरू बनिरहेको थिएन भने आजको दिनमा ती कामहरूको स्मरण आउन सक्छ। तत्काल काममा अगाडि बढ्न नसके पनि आफूले केही योजना बनाउनु होला अथवा कोही व्यक्तिहरूलाई मद्दत आफूले चाहिँ लिने अथवा कोही व्यक्तिहरूलाई चाहिँ मद्दतका रूपमा लिने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुन्छ। आजको दिनमा तपाईँहरू चाहिँ प्रवास क्षेत्रमा रहने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि समय केही सकारात्मक मान्न सकिन्छ। पूर्वाह्नको 11:13 नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा तपाईहरुलाई अलिकति ज्यादा जागरुक बनाउँछ। आँट र हिम्मत पनि तपाईहरुमा बढाउँछ भने आज मान्यजन आदिबाट पनि साथ र सहयोग दिलाउँछ र तपाईहरुले चाहिँ अलिकति अग्रज व्यक्तिहरुको मान राखेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ अथवा जान्ने बुझ्ने हुनुहुन्छ भने उहाँहरुको रायलाई ग्रहण गरेर अगाडि बढ्न सके तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुका शत्रुहरू पनि परास्त हुन्छन् भन्ने खालको दिन हो भने बौद्धिक आज क्रियाकलाप आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। सैद्धान्तिक विचार तपाईहरुकै उत्कृष्ट ठहरिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा बोलीले पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो भने प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो हो। आज मन प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरु व्यवसायी वर्ग आदिले अलिकति ज्यादा सचेत भएर कार्यमा खट्नुपर्ने दिन पनि देखिएको छ। हलुका कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति ज्यादा कुनै पनि खेलकुद क्षेत्रमा खटिराख्नु भएको छ भने खट्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। कर्मचारी वर्ग आदिले आजको दिनमा खुसी महसुस गर्न सक्ने दिन हो। तपाईहरुले चाहिँ गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट आफैलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। त्यसैले आत्तिने दिन होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि। इष्ट देवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदा तपाईहरुका लागि पनि समय सकारात्मक बन्दै जान सक्ने सम्भावना देखिएको छ। नचिताएको मान्छेबाट आफूले साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज काम धन्दा आदिका क्षेत्रबाट तपाईहरुलाई सामान्य फाइदा मिल्न सक्ने सम्भावना देखिन्छ। यदि दैनिक आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट हो भने होइन, तपाईहरु नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा निकै सचेत रहनुपर्ने दिन पनि देखिएको छ। भरसक नयाँ कामको थालनी आज पनि नगरेको राम्रो हुन्छ। आजको मेहनत र परिश्रम पूर्ण खेर जान्छ भन्ने खालको दिन होइन। आज अलिकति ज्यादा दौडधुप हुन सक्छ, श्रम गर्नुपर्ने अवस्था आउन सक्छ, तर पनि आजको प्रयत्नले उचित मूल्य प्राप्त हुन्छ भन्ने खालको दिन हो। हुन त आज पनि पूर्वाह्नको 11:13 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा नै रहने देखिन्छ। त्यसपछि चाहिँ 9औं भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। अलिकति दिन ढल्किँदै जाँदा तपाईहरुले चाहिँ धार्मिक कृत्यहरूप्रति अभिरुचि बढाउन सक्ने सम्भावना देखिएको छ। अरूलाई चाहिँ अलिकति ज्यादा प्रभावित पनि बनाउन सक्नुहुनेछ। अग्रज व्यक्तिहरूबाट आफूले आशीर्वाद लिन सक्ने दिन हो। आजको दिनमा भने अप्रत्याशित उपलब्धि प्राप्त हुँदा आज मनमा उमङ्ग बलाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति दिनको सुरुवातमा चाहिँ हात हतियार आदिको प्रयोगमा निकै सचेत रहनुपर्छ। आफूले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पूर्वाह्नको 11:13 सम्म निकै होसियार बन्नुपर्ने दिन पनि देखिएको छ। यसो भनिरहँदा फेरि ज्यादा आत्तिने भने होइन। तपाईहरुले मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भए सामान्य राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले पनि ठुलो काम बन्न सक्छ। त्यसैले आफूले चुप लाग्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरु चाहिँ अलिकति ज्यादा कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन पनि सक्षम बन्नुहुनेछ। तर आजको दिनमा फसाउन खोज्नेहरूबाट बस्नुपर्छ। शत्रुपक्षहरू अलिकति ज्यादा वृद्धि हुन सक्छन् भन्ने खालको दिन पनि हो।
खोज क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले, अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्छन् भन्ने खालको दिन देखिएको छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि बिहानको समयमा ज्यादा व्यस्त रहनु पर्ला, तर दिन ढल्किँदै जाँदा आराम गर्न सक्नुहुन्छ। अलिकति शरीरमा भएका पीडाहरू पनि कमी हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नु भए अझ तपाईँहरूका अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ, आफूलाई केही राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। विशेषतः आजको दिनमा तपाईँहरूले अलिकति यात्रा आदिबाट चाहिँ जोगिनु पर्ने दिन पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा अलिकति ज्यादा रमाउन सक्ने दिन पनि देखिएको छ। अलिकति तपाईँहरूले चाहिँ सामाजिक सञ्जालतर्फ ज्यादा ध्यान केन्द्रित गर्नुहुन्छ कि भन्ने खालको दिन हो, तर दिन ढल्किँदै जाँदा तपाईँहरूले आफ्नो ज्ञानलाई सदुपयोग गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिना प्रतिस्पर्धा आफूले लाभ लिन सक्ने सम्भावना बोकेको दिन देखिएको छ। आज कामका लागि अनुकूल समय पनि हो दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा भने अलिकति ज्यादा आफूले समस्या झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज नयाँ ज्ञान सिक्ने मौका तपाईँहरूलाई दिनको सुरुवातमा मिल्न सक्ने सम्भावना देखिएको छ। आज पठन पाठन मा सामान्य प्रगति हुन सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। व्यवसायका लागि आफूले अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। यात्राको सम्भावना हो, इमर्जेन्सी यात्रामा कतै निस्कदै हुनुहुन्छ भने तपाईहरुका लागि दिन राम्रो हो, तर आज पूर्वाह्नको 11:13 देखि उता 8औं भावमा रहेको चन्द्रमाले चाहिँ अलिकति ज्यादा तपाईहरुको मन चञ्चल बनाउन सक्ने सम्भावना पनि देखिन्छ। त्यो भन्दा अगाडि भने तपाईहरुले अवश्य पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। बेलुकाको समयमा चाहिँ तपाईहरुले कुनै पनि काम गर्दै हुनुहुन्छ भने ज्यादा हतार गर्नु हुँदैन। हतारको काम शैतानको हुन्छ, त्यसैले तपाईहरुले यसलाई विचार पुर्याउनु होला। सुस्त तरिकाले अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा विशेषतः तपाईहरुले अलिकति प्रवासी जीवन व्यतीत गरिराख्ने व्यक्तिहरुले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो, तर अपरिचित व्यक्तिहरुबाट भने अलिकति दुष्ट व्यक्तिहरुबाट भने आफूले बस्नुपर्छ। खराब संगत पो हुन्छ कि आफूले नजानेर चाहिँ कोही पनि भर्खर चिन्जान भएका व्यक्तिहरुलाई छिटो आफ्ना कुराहरू खोलिन्छ कि भन्ने खालको दिन हो। त्यसमा निकै आफू सचेत हुनु भए राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। दिनको सुरुवातमा प्रेम र मित्रताको बन्धन कसिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुका लागि आजको दिनमा रुपैयाँ पैसा व्यवस्थापन गर्नका लागि चाहिँ बेलुकाको समयमा अलिकति हम्मे पर्न सक्छ। हुन त तपाईहरुले धेरै कता लाभ लिइहाल्नुहुन्छ अथवा धन धेरै ठुलो आर्जन भइहाल्छ भन्ने खालको दिन पनि होइन, तर आज अलिकति बचत भन्दा खर्च ज्यादा हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा अरूले आफूलाई धोका दिन सक्ने सम्भावना पनि रहन्छ। बेलुकाको समयमा चाहिँ आजको दिनमा तपाईहरुले बेलुकाको समयमा घर परिवारका सदस्यहरूसँग ज्यादा घुलमिल रहनुपर्ने अवस्थाहरू पनि देखिएको छ। तपाईहरुले अलिकति ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन हो, तर दिनको सुरुवातमा भने राम्रै लाभ मिल्नेछ। आज पनि तपाईहरुले सेतो रङको चाहिँ ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुँदै जान्छ, आफूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा विशेष तपाईहरुले चाहिँ अलिकति आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू चाहिँ हराउन सक्ने, चोरी हुन सक्ने भएका कारणले गर्दा बेलुकाको समयमा सचेत रहनुपर्छ। आज तपाईहरु चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्षम बन्नुहुनेछ भने आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिनको सुरुवात त राम्रो हो, तर बेलुकाको समय भने अलिकति कष्टदायक रहन सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज सानो प्रयत्नले पनि आफूले ठुलो काम सम्पादन गर्न सक्ने सम्भावना बोकेको दिन हो भने सहयोगीहरू जुट्नाले आज तपाईहरुलाई केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो। हुन त दिनको सुरुवातमा अलिकति ज्यादा आफूले अरूलाई राम्रो गरौँ भन्दा पनि अरूले चाहिँ आफूलाई खराब देख्न सक्ने सम्भावना र आफूमा पनि सामान्य रिस रागहरू बन्न सक्ने सम्भावना देखिएको छ। आफूले चाहिँ रिस रागलाई कन्ट्रोल गर्नु भए दिन ढल्किँदै जाँदा अझ समय सुधार हुँदै जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुका सहयोगीहरू जुट्न सक्छन्, रोकिएका कामहरू पनि सजिलै तरिकाले सम्पादन पनि हुन सक्छ भन्ने खालको दिन भएका कारणले गर्दा ज्यादा आत्तिनु चाहिँ हुँदैन। तपाईहरुले सुस्त तरिकाले अगाडि बढ्नु भए राम्रो हुनेछ। आज पूर्वाह्नको 11:13 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा रहने, त्यस पछाडि चन्द्रमाले 7औं भावमा प्रवेश गर्ने देखिएको छ। आजको दिनमा मुद्दा मामिला आदिमा परिरहने व्यक्तिहरूले पनि विजय हासिल गर्न सक्ने दिन हो। तपाईहरुले आत्तिनु चाहिँ हुँदैन र आफू सत चाहिँ हुनुपर्छ। फेरि आफूले चाहिँ अलिकति गलत कार्य गरिएको छ भने चाहिँ आफू दण्डित हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा बन्द व्यापार उद्योग धन्दा तर्फ तपाईहरुका लागि धेरै ठुलो फाइदा भइहाल्छ भन्ने खालको दिन होइन, तर पनि बिहान बेलुकाको समयमा आफूले गरेको मेहनतको फल आज पनि मिल्छ भन्ने खालको दिन हो। आफूले प्राप्त गर्ने अधिकारका लागि सङ्घर्ष गर्न सक्नुहुन्छ, लड्न सक्नुहुन्छ, अलिकति खट्न पनि सक्नुहुन्छ भन्ने खालको दिन हो। तर झै झगडा आदिमा पर्नु राम्रो हुँदैन। आज प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास त गर्नेछन् तपाईहरुलाई, तर पनि आज अरूको हातबाट आफू जोगिन सकिन्छ अथवा अरू कोही आफ्ना नजिकका व्यक्तिहरूले तपाईहरुलाई साथ दिन्छन् र राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई तपाईहरुले पनि सहयोग गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा नयाँ मित्रता कोही पनि व्यक्तिहरूसँग हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा प्रेम सम्बन्धमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ, तर पनि राम्रै हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले नीलो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुन्छ। तपाईहरुलाई केही न केही सुख सुविधाहरू चाहिँ वृद्धि भएर जान्छ र तपाईहरुले चाहिँ अलिकति प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने पनि राम्रै हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। हुन त आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट केही सहयोग मिल्न सक्छ अथवा विपरीत लिङ्गी प्रति अलिकति ज्यादा तपाईहरुको मोह भाव रहन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले राम्रो लाभ लिन सक्नुहुन्छ। यसको मतलब घरायसी काम धन्दा आदिबाट आफूलाई राम्रो हुन्छ, घर परिवारका सदस्यहरूबाट आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा खुसी महसुस गर्न सक्ने दिन हो। तपाईहरुले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज धार्मिक कामहरू प्रति तपाईहरुको ज्यादा अभिरुचि बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुको मन शान्त रहन सक्ने दिन पनि हो। आफू रमाउन सक्नुहुन्छ भन्ने खालको दिन हो भने आर्जित वा सञ्चित धन खर्च हुन सक्ने परिस्थिति पनि निर्मित हुन सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भएका मनमुटाव आदिको अन्त्य हुन सक्छ। आफूले प्रयास गर्नुहोला। सम्बन्ध पहिले बिग्रिएको थियो भने सुधार गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ र दिगो पनि हुन्छ। आजको दिनमा उद्योग धन्दा र बन्द व्यापार आदिको स्थिति सामान्य मात्र रहन सक्ने सम्भावना देखिएको छ। आफूले गरेको मेहनतको फल सामान्य पाइन्छ। आज आँटेका हाकेका ताकेका काममा मेहनत गर्नुपर्छ, तपाईहरु सफल बन्नुहुनेछ। आज पूर्वाह्नको 11:13 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा विद्या बुद्धिको घरमा रहने, त्यस पछाडि 6औं भावमा रोग ऋण शत्रुका घरमा प्रवेश गर्छ चन्द्रमाले। त्यसैले दिनको सुरुवातमा तपाईहरुको बुद्धिको क्षेत्र राम्रो रहनेछ। दिमाग लगाएर गर्ने कामहरूबाट आफूले लाभ लिन सक्नुहुन्छ। बलको भन्दा चाहिँ तपाईहरुले दिमागी कामहरूबाट अलिकति केही न केही फाइदा लिनुहुन्छ भन्ने खालको दिन देखिएको छ। अलिकति बेलुकाको समयमा भने तपाईहरुमा आँट र हिम्मत पनि बढ्छ र थोरै तपाईहरुले बलबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा सामाजिक काममा अगाडि बढिरहने व्यक्तिहरूले
राम्रै लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ आज गरिब दीन दुखी असहाय आदिलाई केही साथ र सहयोग गर्न सक्नुहुन्छ, अरूको हितका लागि खट्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। र आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ आफ्नो क्षमता अनुसार। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। यसको मतलब तपाईहरूलाई खुसी मिल्न सक्छ, आफूले गर्दै भन्दै आइरहेका कामहरूमा खट्न सक्नुहुन्छ, केही न केही आफूलाई राम्रो हुन्छ भन्ने हो। आजको दिनमा तपाईहरूले चाहिँ पुराना नउठेका रकम आदि उठाउनका लागि केही नयाँ चाहिँ योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ कि केही सोच्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा अविश्वास गर्ने व्यक्तिहरू तपाईहरूबाट अलिकति दूर नै रहन्छन् भन्ने खालको दिन हो। र आजको दिनमा विवादित विषयहरूलाई पनि हल गर्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन पनि हो। हुन त पहिलो रङको ज्यादा प्रयोग गर्नु भए आज पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा अलिकति घरिघरि तपाईहरूको मन विचलित त होला, तर पनि आत्तिनु भने हुँदैन। आज गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहे राम्रो हुनेछ। तपाईहरूले आज खानपिनका परिकारहरूमा ज्यादा ध्यान दिनुपर्ने दिन पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन चाहिँ होइन भने तपाईहरू कृषक वर्ग आदिले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि बलियो मान्न सकिन्छ, शत्रुपक्षहरू कमजोर रहनेछन्। त्यस क्षेत्रमा चाहिँ शुभ अङ्क 8 राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्दा तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना देखिएको छ। हुन त आज पनि दिनको सुरुवातमा भन्दा दिन ढल्किँदै जाँदा अन्त्यतिर तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। पहिलेका आफूले कसैलाई दिएका भाषाहरू पुरा गर्नका लागि ज्यादा दौडधुप गर्नुपर्ने दिन देखिएको छ। दिनको सुरुवातमा अलिकति ज्यादा तपाईहरूमा चिन्ता पनि बन्न सक्ने सम्भावना देखिएको छ। अरूको व्यवहारले शङ्का उब्जाए तापनि ज्यादा आत्तिनु हुँदैन। मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढिरहने व्यक्तिहरूले आजको दिनमा आफूमा केही समस्याहरू परिहाले तापनि ज्यादा नआत्तिए राम्रो हुन्छ भन्ने खालको दिन हो भने आज परिवारजनको सहयोग लिँदाखेरि राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। मातृधन अथवा पितृधन अथवा पशुधन अथवा जमिन आदिबाट राम्रो लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। यदि त्यसै क्षेत्रमा रहने व्यक्ति तपाईहरू हुनुहुन्छ भने हुन त आज पूर्वाह्नको 11:13 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ। त्यस पछाडि चाहिँ 5औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमा रहिन्जेलसम्म मन कन्ट्रोल गर्न अलिकति गाह्रो पर्न सक्छ। तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति आज पनि दिनको सुरुवातमा रहन सक्छ। ज्यादा शङ्का उपशङ्काहरू आज उब्जन सक्ने सम्भावना पनि देखिएको छ। आफूले नगरेका आरोपहरू अथवा गल्तीहरू आफूले खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर दिन ढल्किँदै जाँदा यी सबै समस्याहरूको हल तपाईहरूले चाहिँ निकाल्न सक्नुहुनेछ। आज पढाइ लेखाइ आदिमा अरू दिनभन्दा अलिकति ज्यादा सक्रिय रहने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। दिनको सुरुवातमा सवारी साधन आदिको प्रयोग गर्दा तपाईहरूले ज्यादा सचेत रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। सन्तति पक्ष आदिबाट तपाईहरूले खुसी महसुस गर्न सक्नुहुनेछ। अभिभावक वर्ग तपाईहरू हुनुहुन्छ भने अभिभावक वर्गले आजको दिनमा अलिकति ज्यादा घरायसी कामधन्दा आदिमा पनि खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। मिठा मिठा परिकारका साथमा रमाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि केही न्यूनीकरण भएर जान सक्ने सम्भावना देखिएको छ। खानपानमा भने ध्यान दिनै पर्छ। आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरुमा आँट र हिम्मत आउँछ, राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरु कृषक वर्ग आदिले दिनको सुरुवातमा अलिकति ज्यादा मेहनत गर्नुपर्छ, तर दिन ढल्किँदै जाँदा राम्रो हुन्छ भन्ने खालको दिन पनि हो भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरुको पनि मन रमाउन सक्छ भन्ने खालको दिन देखिएको छ। आज केही किनमेल गर्दै हुनुहुन्छ भने चाहिँ दिनको सुरुवातमा निकै सचेत रहनु होला, महँगोमा पर्न सकिन्छ, तर दिन ढल्किँदै जाँदा राम्रो हुनेछ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा प्रतिस्पर्धी आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान,
धन, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।